हुन्छ नि त्यो के भन्छ नि मुख छोपेर खिच्ने फोटो आँखामा त निकाल, जहिले मुख यस्तो यस्तो होइन अनि कस्तो गर्ने त्यस्तो हुन्छ नि केटीहरू त्यो फोटो खिच्ने क्या, अब फोटो त्यस्तो केटीहरू चाहिँ अनि खिच्ने केटीको चाहिँ म फेला परेको छु कि एकचोटि, के भयो भने यो फेसबुकमा चाहिँ मुख छोपेर खिचेको रहेछ फोटो होइन, एकदम नम्बर वान फोटो थियो क्या, मक्क परेमा होइन गफ हाने होइन, केटी मसँग पट्टियो होइन, म भेट्न गएँ केटीलाई होइन, भेट्न गएको अब दामी नै थियो फोटो सोटोमा हेर्दाखेरि त, म एक दिन भेट्न गएँ अनि भेट्न गएको चाहिँ अब मास्क लगाएर आएको छु कि केटीले, मास्क लगाएर आएको अनि चिनी गएँ मैले अनि राम्रै थियो, अब यस्तो आँखादेखि मुख चाहिँ नदेखाएको होइन, राम्रै थियो अनि टक्क कुरा गरेँ अनि मास्क खोली मागेँ क्या मैले रिक्वेस्ट गरेँ अनि खोलेन क्या केटीले, नखुल्दाखेरि चाहिँ अब मलाई चाहिँ अब खोल्नै पर्छ जसरी अनि बल्ल बल्ल गरेर यताउति गरेर मैले खोलेँ है, मास्क खोलेको त साला अनुहार परेर दाँत त होइन परेको रहेछ कि यत्रो मेरो जस्तो मिलेको दाँत भएर यस्तो गरे परेको रहेछ कि यत्रो मेरो जस्तो मिलेको दाँत भएर यस्तो गरेको सुहाउँथ्यो कि होइन, ऊ परेको दाँत पनि आगे होइन, त्यस्तो दाँत थियो होइन, त्यस्तो हेरेको त अनि केटीहरू मैले थाहा पाएँ क्या मुख यस्तो गरेर यस्तो हुन्छ नि कस्तो कस्तो पोजहरू क्या, ए अँ यस्तो यस्तो गरेर खिच्छ भनेर मैले त्यो लास्ट अनि पछि मैले थाहा पाएँ क्या, अहिले त म होइन मुख यस्तो होइन यस्तो गर्दाखेरि अगाडि त्यो मुख पुग्यो भने म त्यस्तो केटीहरूसँग त्यस्तोसँग बोल्दिनँ क्या, ट्रिक रहेछ क्या केटीहरूको।